एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। अब यसै कुरा गरौँ त हैन। आजकै शक्ति प्रदर्शन अब एमालेले अगाडि बढ्न दिन्न भने। आदरणीय दर्शकवृन्द नमस्कार। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। प्रमुख प्रतिपक्षीय दल नेकपा एमाले लगायतको नौ दलले आज राजधानीमा शक्ति प्रदर्शन गरेको छ र ती दलहरूले अहिले संविधान संशोधन विधेयकलाई संसदबाट अगाडि बढ्न नदिने पनि घोषणा गरेका छन्। एकातिर केही राजनीतिक दलहरूले विशेष गरी सत्तापक्षका राजनीतिक दलहरूले संविधान संशोधन प्रस्तावलाई पारित गराउँदै निर्वाचनतर्फ जाने अड्डी कसिरहेको अवस्था छ भने अर्कोतिर प्रतिपक्षीय दलहरू संविधान संशोधनको प्रस्ताव यतिखेर फिर्ता लिनुपर्ने र अहिले तुरुन्तै देशलाई निर्वाचनतर्फ अगाडि बढाउनु पर्ने दावी गर्दै आइरहेका छन्। आखिर सत्तापक्ष र प्रतिपक्षका दलहरू बीच के कुरामा कुरा मिल्न नसकेको हो र अब के गर्यो भने राजनीतिक गतिरोधको अन्त्य हुन सक्छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता सांसद मिन विश्वकर्मा र नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री आनन्द पोखरेल। स्वागत छ कार्यक्रममा। धन्यवाद। ल मिनजी, अब हिजो संसदमा मात्रै होइन सडकमा जनताको आवाज सुनेर पनि लोकतन्त्रमा केही गर्नुपर्छ भने हो नि तपाईँहरूले, त्यो केही गर्ने भने चाहिँ अहिलेसम्म नगरे अवस्था हो होइन। अनि आज नेकपा एमाले लगायत अन्य दलको सडकको शक्ति प्रदर्शन देखेपछि त महसुस भयो होला नि त। अहिले यस्तो छ, लोकतन्त्रमा शक्ति प्रदर्शन गर्ने दुईवटा ठाउँ हुन्छ। एउटा चाहिँ जनप्रतिनिधिको थलो, संसद अवरुद्ध भयो, संसद बन्द भयो, संसद भङ्ग भयो, संसद छैन भने सडकमा प्रदर्शन गर्ने हो। अनि संसद चलिराखेको बेलामा सडक प्रदर्शनको त्यति अर्थ चाहिँ रहन्न। तथापि नेकपा एमाले मेरा मित्र आनन्द पोखरेल भर्खरै त्यही आमसभाबाट त्यही प्रदर्शनबाट आउनु भएको छ, त्यसैले सडक प्रदर्शन पनि हामी अनुचित भयो चाहिँ भन्दैनौँ। तर अब सुन्नुहोस् न, सडकमा देखेको जुलुस नाराका आधारमा होइन कि, संसदमा उठेका सवाल र त्यसको औचित्यताका आधारमा केही गर्नु। संविधान सभाले 90% पारित गरेको संविधान पछि संशोधन गर्नु पर्यो किनभने तपाईँहरूले भन्दाखेरि मधेसमा उठेको आन्दोलन, मधेसको सडकमा उठेको आन्दोलनको आधारमा त्यसो भने होइन भने, अनि हिजो आन्दोलनको आधारमा चाहिँ यो गर्नुपर्छ भन्ने आज नेकपा एमाले लगायत प्रतिपक्षीय दलले सडकमा उठाएको मागलाई चाहिँ त्यो अनुचित हो भन्ने कोणबाट? म भन्दैछु मैले अघि नै भने अनुचित हो हामी भन्दैनौँ, किनभने प्रजातान्त्रिक पद्धतिमा शक्ति प्रदर्शन वा जनताका भावनाहरू पोख्ने ठाउँ दुईवटा हुन्छ, एउटा सडक हो एउटा सदन हो। सदन चलिराखेको हुनाले हामी यी भावनाहरू सदनमै आउन्, सदन मार्फत नै यो उजागर हुन्, सदन मार्फत नै जनताका बिचमा पुगुन् भन्ने हामी चाहन्छौँ। तथापि नेकपा एमाले सम्बद्ध दलले सडक प्रदर्शन सँगसँगै आमसभाको रूपमा उहाँले प्रदर्शन गर्नुभएको छ, त्यसलाई शक्ति प्रदर्शन नभनौँ, एक खालको जनप्रदर्शन गर्नुभएको छ, त्यसको पनि एउटा मूल्य मान्यता हुनसक्छ। तर हामी अझै पनि विश्वासका साथ के भन्छौँ भने त्यसको छिनोफानो गर्ने निकाय सडक होइन, सडक वा आमसभा वा विभिन्न प्रदर्शनलाई हामीले आफ्नो प्रदर्शन गर्ने आधार बनायौँ भने त्यसले हामीलाई धेरै टाढा पुर्याउँदैन, अप्ठ्यारोमा पुर्याउँछ। त्यसो भए नेकपा एमाले आज जे खालको शक्ति प्रदर्शन गर्यो त्यो एज युजल विपक्षी दलले गर्ने आन्दोलन, सुन्नु त्यो आन्दोलन होइन, उहाँहरूले गर्नुभएको प्रदर्शन हो होइन। प्रदर्शन भएको हुनाले आन्दोलनको रूपमा भोलि जाला जस्तो हामी नेकपा एमाले आन्दोलनमै जान्छ भन्ने कुरामा चाहिँ म त्यस्तो लाग्दैन। ए ल, नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री आनन्द पोखरेल। आनन्दजी, आज नेकपा एमाले लगायत नौ दलले यो शक्ति प्रदर्शन गरेका कि यो केवल आन्दोलन अथवा सत्तापक्षलाई झुकाउनको लागि दबाब दिनको लागि के एउटा सामान्य आन्दोलन मात्रै गरेका, भोलि पनि पर्सि पनि अथवा आगामी भविष्यमा पनि यस्तै आन्दोलनको बाटो भएर जाने कि संसदबाटै अब तपाईँहरू समाधान खोज्न खोज्ने कि के गर्ने? धन्यवाद। हामीले आज नेकपा एमाले लगायत नौ दलले जुन खालको कार्यक्रम आयोजना गऱ्यौँ त्यो कार्यक्रम जनप्रदर्शन हो र यो कार्यक्रम हामीले राखेको भन्दा पनि जनताहरू सडकमा आउन
तयार भएको अवस्थालाई हामीले नेतृत्व गरेका हौँ। किन जनता सडकमा आउने? जनता नेपालको इतिहासलाई हामीले विश्लेषण गर्ने भने नेपाली जनताहरू कहिल्यै एउटा उपनिवेशको बिचमा बस्नु परेन, कहिले अर्काको पराधीन हुनु परेन र हरेक मोर्चामा नेपालका हाम्रा पुर्खाहरू लडेर नेपालको अखण्डता सार्वभौमिकता र राष्ट्रिय होइन सिधा क्या यो आन्दोलन के का लागि पुर्खा कुरा नगरौँ यति पराधीन त तपाईँहरूले देशका यो देशका जनतालाई पराधीन बनेको नेताहरूले बनाउनु भएको छ, नेतातन्त्र चलेको छ यहाँ होइन, जनतन्त्र अथवा लोकतन्त्र लोकतान्त्रिक अभ्यास त हामी देख्दैनौँ। तपाईँहरू विषयमा सहमत नभए प्रक्रिया मार्फत समस्याको समाधान खोज्नु पनि त्यो पनि गरिराख्नु भएको छैन। मैले अहिले सोधिया चाहिँ आज नेकपा एमाले लगायत नौ दलले गरेको शक्ति प्रदर्शन भन्ने यहाँ छ, यो के का लागि, यसको औचित्य के भनेर सोध्या। जब सदनमा जुन खालको संविधान संशोधनको प्रस्ताव आएको छ त्यो संविधान संशोधनको प्रस्ताव संवैधानिक ढङ्गले पनि उचित छैन र संवैधानिक ढङ्गले पनि बर्खिलाएको छ। त्यो कुरो सडकमा भन्ने कि सदनमा भन्ने? सदनमा होइन, हामीले सदनमा नि भनेका छौँ, सडकमा नि भनेका छौँ। प्रत्येकपल्ट सदनमा हामीले बोल्दाखेरि प्रत्येक दिन विषय उठाएका छौँ, उठाएर हामीले के भन्छौँ भने यो असंवैधानिक ढङ्गले जुन प्रायोजित ढङ्गले जुन प्रस्ताव आएको छ संविधान संशोधनको सीमाङ्कनको प्रस्ताव, त्यो सीमाङ्कनको प्रस्ताव चाहिँ कुनै मूल्यमा नि उचित छैन, ठिक छ, उचित नभएको प्रस्ताव उचित नभएको प्रस्तावलाई यो सदनमा जबरजस्ती बहस छलफलको विषय बनाइनु हुँदैन, यसभित्र प्रवेश गराउनु हुँदैन भन्ने हाम्रो माग हो। र जुन अरू मुद्दा पनि जुन छन् सीमाङ्कनको प्रश्न, नागरिकताको प्रश्न, त्यसपछि भाषाको प्रश्न र प्रतिनिधित्वको प्रश्न, यो सबै सवाल के हो भनेदेखि बहुसङ्ख्यक सभासदहरू किन मिन्जी र म सँगै थियौँ, सँगै संविधान पास गरेका हौँ, त्यसमा हामी झन्डै 91% गराउन खोजेको कुरो यहाँ चाहिँ के भने तपाईँ आफै मन्त्री बन्दै गर्दा र नेकपा एमाले नेतृत्वको सरकार रहँदै गर्दाखेरि जहाँ आन्दोलन भइरहेको थियो आऊ संसदबाट समस्या समाधान खोजौँ भने होइन तपाईँहरूले, आज तपाईँहरू फेरि सडकमा हुनुहुन्छ, अर्को फेरि संसदबाट खोजौँ भनिराखेको छ कि तपाईँहरूलाई त राम्रोसँग जानकारी थियो होला नि, होला नि अझै पनि। तपाईँले के कुरा जान्नु बुझ्न जरुरी छ नि मिडियाका साथीहरूले, यो प्रस्ताव कहाँ छलफल र कहाँ छलफलको विषय होइन भन्दा यो एमालेको सरकारको विषय हो कि मात्रै भनेर बुझाइरहेर एमालेसँग मात्रै जोड्न खोजेको जस्तो लाग्छ। यो सरकार हामीले त जनताको सरकार, यो सरकार जस्तो तपाईँको बुझेँ, म त्यसमा नै आउँछु। पाँच नम्बर प्रदेशका जनताहरूलाई कसैले बोलाएर आन्दोलन गरेका होइनन्। म स्मरण गराउन चाहन्छु, मिन विश्वकर्माजीको पार्टीको नेता चन्द्र भण्डारी पाँच नम्बर प्रदेश टुक्राउनु हुँदैन भनेर हजारौँको जन को अगाडि बोल्दै हुनुहुन्छ। त्यसै माओवादीको टोप्पा रायमाझी पनि जो सरकार उहाँहरू पनि बोल्दै हुनुहुन्छ। त्यस प्रकार माओवादी केन्द्र र नेपाली काङ्ग्रेसमा राष्ट्रवादी तागत छ, लोकतान्त्रिक तागत छ, जो समाजलाई विभाजन गर्नु हुँदैन, अहिले आवश्यकता हुँदैन, अहिले संविधान कारणको प्रश्न चाहिँ हो। त्यसकारण यो प्रस्ताव चाहिँ कम्तीमा यो अहिलेको सीमाङ्कनको प्रस्तावलाई स्वीकार गरौँ भनेदेखि नेपाली काङ्ग्रेसकै नेताहरूको शब्दमा यो नेपालले हार्छ, नेपालले हार्नु हुँदैन हो, त्यस्तो गम्भीर खालको एउटा असंवैधानिक प्रस्ताव त्यहाँ छलफल हुन आँटो भनेर त्यस्तो छलफल गराइनु हुँदैन। यदि छलफल गर्नु नै नेपालले हार्नु हो, स्वाभाविक रूपमा छलफल गर्ने त्यो अनुचित कुरा गैर संवैधानिक कुरा चाहिँ छलफलको विषय बनाउनु हुँदैन भनेको हाम्रो मान्यता हो। त्यसलाई सर्वोच्च अदालतले पनि त्यो कुराको मान्यतालाई चाहिँ अगाडि सारेको छ, त्यो अनुचित कुरा हो, त्यो न्यायालयको विषय बन्छ भन्छ। हामी सडक उहाँलाई बार बार भनेका छौँ, वार्तामा गएका छौँ नेपाली काङ्ग्रेसको, प्रधानमन्त्रीलाई भेटेका छौँ र सत्ता पक्षको जो नेता नेपाली काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउवाजीलाई भेटेका छौँ, यो प्रस्तावलाई फिर्ता ल्याउँ र निर्वाचन सम्बन्धी ऐन कानुनलाई चाहिँ छलफलको विषय बनाऊ, पास गरौँ, निर्वाचनको मिति घोषणा गरौँ, त्यसपछि मुलुकलाई अघि लैजाउँ भनेर हामीले भनेको हो। सदनमा अड्किएको छ, सदनमा हामीले भनिरहेका छौँ, प्रत्येक दिन एकजना वक्ताले यही विषय मैले उठाएको छु। सत्तामा रहँदा भक्ति प्रदर्शन, विपक्षमा रहँदा शक्ति प्रदर्शन, नेपाली राजनीतिक दलको मूल चरित्र मेन ट्रेन्ड यो भइराखेको छ। अहिले यो चरित्रको भूमिका तपाईँहरू निभाइरहनु भएको छ, तपाईँहरू अहिले सत्तामा हुनुहुन्छ, भक्ति देखाइरहनु भएको छ, भक्ति प्रदर्शन गरिरहनु भएको छ होइन। अहिले आनन्दजीको पार्टी प्रतिपक्षमा गएको छ, शक्ति प्रदर्शन गरिराखेको छ, रोल चेन्ज भइरहन्छ फेरि बेला बेलामा। अलिकति अरू दलहरूसँग जेनरलाइज गर्न काङ्ग्रेसलाई नमिल्ला, काङ्ग्रेस उहाँ मन्त्री हुनुभएकै काङ्ग्रेस छुट्टै नै हो, त्यसको सन्दर्भ पनि छुट्टै छ। काङ्ग्रेस मुलुकको स्वतन्त्रताका लागि र मुलुकको जनताको स्वतन्त्रताका लागि गठन भएको, पछि अरू पार्टीसँग प्रतिस्पर्धा गर्न बनेको पार्टी होइन, यो निरङ्कुशता विरुद्ध बनेको पार्टी, त्यस कारण भन्न मलाई बाध्य बनाएको। दोस्रो त्यो बेलाको धातु पनि फरकै छ, एउटा पार्टी जुन पार्टीले निरन्तर छ पटक एउटै त्यही भएर तपाईँले मलाई खोज्नु मात्रै
जति बेला उहाँहरू सत्तामा हुनुहुन्थ्यो र मुलुक आन्दोलनमा थियो त्यति बेला पनि कङ्ग्रेस आन्दोलनकारी शक्ति र सत्ता पक्षलाई मिलाउनेमै थियो, भक्तिमा थिएन कङ्ग्रेस, शक्ति प्रदर्शनमै थिएन, समन्वयमा थियो भन्ने आरोप छ। होइन, एउटा कुरा चाहिँ म तपाईँलाई यो सार्वजनिक सञ्चार माध्यमबाट त्यस पनि लोकप्रिय एबिसी टेलिभिजन मार्फत मैले भन्नै पर्छ, आनन्दजीहरूको तर्कले के बनाउँदैछ भने नेपालकी त सङ्घीयतामा जानै भएन, सङ्घीयतामा जाने तर सीमाङ्कन गर्न बित्तिकै आफ्नो घरपट्टिको चाहिँ स्वदेश, आफ्नो घर नपरेको जति विदेश जुन दृष्टिकोण राखिँदैछ अतिवादी दृष्टिकोण, छिमेकी होइन, हामीले केही भाग काटेर भारतलाई वा चिनलाई दिन खोजेका होइन, केही भागका जनताहरूको प्रभुत्व अथवा स्वामित्व अपनत्व जहाँ ग्रहण गर्छन् त्यहाँ भने हो। अझ प्रश्न भनौँ न, त्यही कुरामा आनन्दजीकै पार्टीका नेता केपी शर्मा ओलीले आफूले हस्ताक्षर गर्दाखेरि त्यो बेला तत्कालीन अवस्थामा यो राष्ट्रवादी हुने, अहिले आइसकेपछि सो त फेरि त्यो राष्ट्रघाती हुन्छ, प्रधानमन्त्रीबाट बाहिर निस्के उहाँ प्रधानमन्त्री हुने हुनका लागि त त्यो त राष्ट्रवादी थियो नि त। तर अहिले के भयो, मधेस आन्दोलन भयो, यहाँले भने जस्तो यदि संशोधन विधेयक नल्याउने हो भने मधेसी जन समुदाय भाग नलिने, उहाँका मधेसीले पनि लिन्न, उहाँका पार्टीका लिन्नन्, मधेसको आन्दोलनको माग अहिले मधेसको माग किन सुनिराख्या, किन कुरा गरे भन्दाखेरि मधेसमा भएको आन्दोलनको कारणले गर्दाखेरि स्वाभाविक हो। अहिले नेकपा एमाले आन्दोलन गरे अनि उहाँको माग सुन्ने हो, कसरी त्यो पनि सुन्ने हो, तर के चाहिँ गर्ने हो भने अहिलेको सङ्घीयता भनेको राजनीतिक सङ्घीयता, पोलिटिकल फेडरलिजम होइन, यो कास्ट एन्ड एथनिक फेडरलिजम, यसलाई जाति र आदिवासी जनजातिका बिचको भूगोलको फेडरलिजम हो, सङ्घीयता हो यो, यो पार्टी पार्टीको होइन, काङ्ग्रेसलाई यति छुट्याउने, एमालेलाई यति छुट्याउने, माओवादीलाई यति छुट्याउने भन्ने सङ्घीयता होइन, माओवादीले माग्दा, काङ्ग्रेसले माग्दा वा मधेस केन्द्रित दलले माग्दा दिने सङ्घीयता होइन यो, यो सङ्घीयता भनेको थारूको होला, मगरको होला, तामाङको होला, गुरुङको होला, मधेसीको होला, खस पर्वतीयको होला वा उपत्यकाको होला, यसरी हेरिन्छ। एमाले सत्तामा रहँदा यही खालको संविधान संशोधन प्रस्तावलाई लगभग स्वीकार गरे भन्ने, स्वीकार गर्न प्रस्तावै ल्याउनु भयो र प्रस्तावै ल्याउनु भयो, पाँच पेजको सम्झौतामा उहाँहरूले पाँचै पेजमा साइन गर्नु भएको छ, केपी कमरेड केपी भक्ति प्रदर्शन हिजो तपाईँहरूको रोल गरिरहनु भएको थियो, कमल थापाजीलाई तिन बुझाएर चार बुझे बोकाएर दिल्ली दौडामा पठाउनु भएको थियो, अब अहिले प्रतिपक्ष हुनुहुन्छ शक्ति प्रदर्शन, है नेपाली जनताको आँखामा कति समय छारो हाल्न सकिन्छ, यही तरिकाको राजनीति गर्दै गरौँ। सुशीलजी कुरा त्यसो होइन र मिन्जीले भनेको कुरा पनि फरक हो, हामीले हिजो संहिताको सवालमा छलफल र बहसमा धेरै प्रस्तावहरू लिएर आयौँ, धेरै प्रस्तावहरूमाथि छलफल गऱ्यौँ, कसैले पन्ध्र भने, कसैले तेह्र भने, कसैले एघार भने, दस भने, छ भने, सात भने, पाँच भने, प्रस्ताव धेरैमाथि छलफल भएका हुन्, दुई पार्टीको बिचमा धेरै हामीले छलफल गऱ्यौँ, तर अहिले स्वीकृत भएको प्रस्ताव चाहिँ के हो, जुन अहिले सात प्रदेशको चाहिँ सीमाङ्कन हामीले लगाएको छौँ, प्रस्तावमा जानुभन्दा अगाडि तपाईँहरूको मूल चरित्रमै कुरा गर्दैछु, हामी सत्तामा जाने बित्तिकै फेरि भक्ति दर्शन गर्नुपर्ने, हामी सत्तामा जाँदाखेरि भक्ति प्रदर्शन गरेको भए अहिले म मन्त्री भइरहन्थेँ, भक्ति प्रदर्शन नगरेको नगरेको कारणले गर्दाखेरि अहिले मन्त्रीबाट बाहिर निस्केर भक्ति प्रदर्शन गर्नलाई खोजी खोजी नेपाली काङ्ग्रेस माओवादीलाई एक ठाउँमा डुजाएर मधेसवादी दलहरू जो कथित आन्दोलनमा थिए, जति बेला केपी ओली प्रधानमन्त्री हुनुहुँदैन भनेर विपक्षमा मत लाउँथे, तपाईँले मात्रै भनेर त हाम्रो विचारै गर्नु, म आउँछु तपाईँको एकदम र जब अनि त्यसपछि अर्को पटक फेरि एमालेको विरुद्धमा केपी ओलीको विरुद्धमा अविश्वास प्रस्तावमा मत हाल्ने बेला चाहिँ मधेसवादी दलहरू आउने, यो खालको चरित्र जुन मधेसवादी दलहरूको देखिएको छ, यी चरित्रले के देखेको छ भने मधेसवादी दलहरू के अरे सीमाङ्कनमा थिए, त्यहाँको आन्दोलन के अरे नाकाबन्दीको तहमा थिए, त्यहाँको आन्दोलन फेल भयो, त्यसपछि राजमार्गमा आए, साङ्ले जुलुसको कुरा मा के अरे साङ्ले जुलुसको कुरा गरी त्यहाँ फेल भयो, अनि अनसन बस्दै हुनुहुन्थ्यो काठमाडौँको टोलीघरमा, अहिले नेपाली काङ्ग्रेसमा फेल भयो भने माग सम्बोधन गर्नु पर्दैन, माघको कुरा माघको जायज माग हामी सम्बोधन गर्छौँ, अहिले अनि नेपाली काङ्ग्रेस माओवादी माओवादी केन्द्र चाहिँ थपक्क उठाएर सिंहदरबारभित्र लगेर अनि उनीहरूलाई बुई चढेर यो संविधान कार्यान्वयन नगर्नको लागि अनि केपिओले कहाँ सम्झौता कहाँ कागज गरेका थिए उसो भने अहिलेको कागजमा त मिन्जीले पनि सही गर्नुभयो त्यो संविधानमा, कार्तिक तेह्र गते उसले पनि 2071 कार्तिक तेह्र गते अरू कति सम्झाइदिउँ, अनि मैले मितिको कुरा चाहिँ सही भयो, तर अहिले सर्वस्वीकार्य कुरा चाहिँ के भने अहिलेको जुन संविधान छ यही संविधानमा यसमा मिन्जीले सही गर्नुभएको छ, यसमा शेरबहादुरजीले सही गर्नुभएको छ, सही गर्नुभएको छ, यसलाई संशोधन गर्ने कुरामा सही गर्नुभएको छ, हामीले एग्रिमेन्ट गर्नुभएको छ दलसँग वार्ता, मुलुकका जनताहरूले उठाएका मागलाई उनीहरूलाई कन्भिन्स गर्नको लागि हामीले 38 पटक वार्ता गऱ्यौँ, वार्ता नगरेको होइन तर अनुचित मागलाई लिएर संशोधन गर्नुपर्छ, नेकपा एमालेले अरूलाई कन्भिन्स गराइदियोस्,
नेपाली जनतालाई कन्भिन्स गराइदियोस् कि नेकपा एमालेले अहिले काङ्ग्रेस र माओवादी के भनिरहेछ भने संविधान संशोधन नगरिकन मधेसी मोर्चा त्यसमा थप्या छ संविधान संशोधन नगरिकन निर्वाचन हुन्न यो मुलुकमा भनिराखेको छ एमालेले भनिदियोस् कि संविधान संशोधन नगरिकन यो मुलुकमा निर्वाचन हुन्छ सम्भव छ सम्भव छ आज सम्भव पनि छ हिजो अस्तिसम्म आयोगले चाहिँ आयोगको प्रतिवेदन प्रधानमन्त्री बुझ्न मानिरहनु भएको थिएन आज आज बुझ्दै आजै बुझ्दै हुनुहुन्छ भने चाहिँ किन हामीले उठाएका मागलाई क्रमसँग उहाँले पनि बाध्यतापूर्वक मान्न तयार हुन्छ म एउटा प्रश्न गर्न चाहन्छु आयोगले दिएको जे रिपोर्ट छ स्थानीय निकायको सन्दर्भमा त्यो रिपोर्टलाई जस्ताको तस्तै सरकारले स्वीकार गर्नुपर्छ भन्ने प्रावधान जहाँ अहिले त्यो स्वीकारी सहितको त्यो प्रतिवेदन पेस हुँदैछ उहाँले सहमति गरेर त्यसो भएको कारणले गर्दाखेरि अहिले उहाँले जे विषय उठाउनु भएको छ जबरजस्ती किनभने नेपालको भाषालाई भारतीय के अरे हिन्दी भाषालाई के अरे अनुसूचीमा समावेश गर्ने गरी नागरिकतालाई अङ्गीकृतको नाममा चाहिँ विदेशीहरूलाई चाहिँ नागरिकताको बढावा दिने गरी र त्यसै गरी सीमाङ्कलाई चाहिँ क्रमसँग अहिले त उहाँलाई लागेको भोजपुर पूर्व एक नम्बर प्रदेशको हाम्रो मिन्जी भोजपुर र सुनसरी भोलि चाहिँ किनभने अहिले मधेसलाई दलहरूको थारूहरूको माग के होइन भने यो पाँच नम्बर प्रदेशको अमुक भूभाग छुट्याउनु पर्छ भने उहाँहरूको मागै कुराहरू त थारूहरू कञ्चनपुर बर्दियाको पनि हो कैलालीको पनि माग हो त्यसरी मधेसीहरूको कुरा गर्नुहुन्छ भनेदेखि के अरे झापा मोरुङ र सुनसरी पनि माग हो यो मागमा अहिले नटेकिकन पाँच नम्बरको जनताको पाँच नम्बरको प्रदेशलाई मात्रै टुप्याउने जुन खालको सोच बनाएको छ यो सोचले के देखेको छ भने मैले त क्याटेगोरिकली भन्ने गरेको छु फेरि पनि दोहोऱ्याउन चाहन्छु भारतले लुम्बिनीलाई आफ्नो बनाउन भरमग्दो प्रयत्न गरेको छ अहिले त्यही पाँच नम्बरमा बुद्ध जन्मेको थलो छ बुद्धको बुद्ध दर्शन उद्धव पाको थलो छ अहिले कपिलवस्तु नक्कली कपिलवस्तु बनाएर चाहिँ आफू बुद्ध पारिजन्मेको भनेर लाग्छ त्यहाँको के अरे थारूहरूको माग किन मैले के अरे हाम्रो चाहिँ वैद्यनाथ चौधरी पनि थारू हो अहिले सदनमा बोल्नु भएको छ पहाड तराई मधेसको भाबराभित्र बस्तीमा लुम्बिनी साट्न आएको र विदेशीहरूले राखेको किनभने म विदेशीहरूले किन भन्छु भने किन भन्छु भने आपत्तिको समय पाउनुहुन्छ किनभने यो मागलाई सदनमा प्रस्तुत गर्ने प्रयत्न गरियो प्रस्तुत गर्ने प्रयत्न गर्दाखेरि के अरे मधेसवादी दलहरूले समर्थन गर्दैनन् त्यसपछि भारतले सबभन्दा पहिले समर्थन गर्छ अनि मधेसवादी दललाई डिनर र लन्च खुवाएर समर्थन गरेर आदेश दिने त को शेरबहादुर देउवाजी त होइन यो चाहिँ कुनै विदेशी एम्बेसी जुन बसेको छ विदेशी तागत हो पत्रिका निकालेको छ त्यसमा उहाँलाई आज किन विदेशीहरूको मागलाई सम्बोधन गर्ने गरी यो जबरजस्ती नगरिकन भएन यो प्रश्न चाहिँ मेरो मिन्जीलाई हो मिन्जी सुन्नुहोस् त पाँच नम्बर प्रदेश टुक्रियोले माग कसैको पनि थिएन म पृष्ठभूमि तपाईँलाई भनिदिन्छु म झापा मोरङ सुनसरी कैलाली कञ्चनपुरको समस्या थियो तर यहाँ लुम्बिनीसँग सबभन्दा त गम्भीर कहाँनिर आपत्ति गर्न खोजेको उहाँले बोल्दै गर्दा मैले सम्मान गर्नुपर्ने हो नेपाल सरकारको मन्त्री त्यसमा पनि पर्यटन तथा संस्कृति मन्त्री भइसक्नु भएको आनन्द पोखरेलले आफ्नो देशमा बसेर आफ्नो संसदमा बसेर यति टुक्रो चाहिँ भारतले लग्यो यो चाहिँ लान्छ भनेर भन्नु भनेको मेरो आमा फलानुसँग पहिला जाँदैछिन् भनेर सात दिन हल्ला गऱ्यो भने के हुन्छ आमा स्वयं जान बाध्य हुँदैन आज कसले यो कुरा गर्दैछ यस्तो गम्भीर कुरा बोल्न मिल्छ त्यस कारण राज्यले उहाँहरूसँग अब स्पष्टीकरण लिने कि नलिने मधेसीले भनेका छैनन् काङ्ग्रेसले भनेका छैन कुनै नेपालीले भनेका छैन एमाले भन्ने एउटा पार्टीले बोलेको बोलेछ यसको अर्थ के भने लन्च डिनर उहाँहरूले कतिखेर खानुहुन्छ थाहा चाहिँ छैन तर उहाँबाट कहीँ भेस्टेड इन्ट्रेस्ट बोकेर नेकपा एमाले हल्ला गरेर देशका टुक्रा टुक्रा बनाएर बुझाउन खोज्दैछ उहाँले अहिले त्यो आनन्दले भन्नुभयो आनन्द पोखरेलले कि यो देश टुक्रिएर एक्सन मलाई लागेको सुशीलजी दर्शकहरूलाई जानकारी गर्नुपर्छ कि यो देशको जिम्मेवार सदस्य नागरिक म पनि हो र म पनि राजनीतिमा छु मेरो कुरा के हो भने म जस्तै नागरिकहरूले के भनेको भने भोलि हामी अहिले सात प्रदेशबाट सुरु गरेकोमा भोलि सत्र प्रदेश पनि हुनसक्छ संसारमा कहीँ पनि उत्तर दिँदैछु सिधै उत्तर दिँदैछु भोलि होइन तपाईँ टुक्रियाकै होइन यो अहिले हामी भाषा पनि भाषा होइन मेरो अनुरोध गर्छु यो भाषा पनि हामीले अलिकति राजनीतिक भाषा प्रयोग गरिराखेका छैनौँ संहिता हो संहिता भनेको देश टुक्रियाउनु हो भनेको भने सात टुक्रा एकछिन सात टुक्रा अलग हुँदै होइन यो त त्यो त त्यो त्यो समुदायको प्रभुत्व बनाउनका लागि त्यसमा सातै चाहिँ किन गरे त सातवटा टुक्रा चाहिँ किन पारे एकछिन होइन मेरो तर्क सुन्दैन सिरियसली सुन्दैनुहोस्
कि हिजो सात प्रदेश बनाइयो, सात प्रदेश बन्दा केही समुदायको असन्तुष्टि रह्यो भोलि पनि रहन्छ, यो हुँदै हुँदैन भन्ने होइन। सातबाट सत्र हुनसक्छ, सत्रबाट उन्नाइस हुनसक्छ। आज भारतको हामीले हेर्छौँ हेर्छौँ नि त, होइन, भारतको हेरौँ, अमेरिकाको हेरौँ, प्रदेश सङ्घीयतामा जानु भनेकै आफ्नो कास्ट एथनिक र रिजनल भूगोल उहाँहरूको सहमति के भयो भने राजनीतिक सहमतिमा उहाँहरूले नै वार्ता गर्दै गर्दा मधेसमा आन्दोलन गरिरहेका दलहरूलाई अघि तपाईँले नै पृष्ठभूमि भन्नुभयो, आउनु संसदमा छलफल गरौँ, हामी लचिलो ढङ्गले प्रस्तुत हुन्छौँ। लचिलो ढङ्गले उहाँहरू प्रस्तुत हुन नसक्दाखेरि सरकार बदलियो, बदलिएको सरकारले के भन्यो भने एमाले लचिलो हुन सकेन, हामी लचिलो ढङ्गले तपाईँलाई संसदमा सम्बोधन गर्छौँ, आउनुहोस् भनेपछि सुन्न बुझेन, नबुझ्नुले त के बुझ्नु होइन, नबुझ्नुले के बुझ्नु पर्यो भन्दा नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र ठिक ठाउँमा रहेछन् त बुझ्नु पऱ्यो नि। एमाले भन्ने देश लगि नै सक्यो, मधेसीले भनेका छन् केही पनि पाएका छैनौँ, अनि हामी ठिक अहिले आयो हो, अहिले के आयो भने मधेसवादी दल र मधेस केन्द्रित दलहरू उहाँहरू के भन्नुभयो भने यो चाहिँ मधेसी जनताको हितमा छ, नागरिकतामा जुन अङ्गीकृतलाई राष्ट्र प्रमुख लगायतका पदमा दिनु हुँदैन भन्ने कुरामा त हामी पनि हौ। वैवाहिक अङ्गीकृत त पाउँछ त, संसारमा जहाँ पनि पाउने भने पाउँदैन, त्यहाँ लेखेको छैन पाउँदैन, आशयको कुरा नगरौँ न, जस्तो अहिले अहिले यसो होइन आशय होइन भने जब संसदीय व्यवस्थामा निरङ्कुश व्यवस्थामा आशय हुन्छ किनभने सिधै त्यो घोषणामा जान्छ, संसदीय व्यवस्थामा त्यस्ता विषयहरू छलफल हुन्छ, जनताका बिचमा पुग्छ, 72 घन्टा त तपाईँ त्यसलाई परिपक्व हुनै लाग्छ, परिपक्व हुनै लाग्छ। सिन्डिकेटले के जनताको माग सुनेछ र अहिले छ सुनेको छ दलहरुको सिन्डिकेटले भन्छ त्यही राष्ट्रको लागि हो, संसदीय पद्धति जस्तो उहाँहरु किन मानिरहनु भएको छैन भन्दा मलाई लागेको संसदमा त्यो छलफल गर्यो भने यो जनताको पक्षमा हुन्छ, हामीले विरोध गरि नै हाल्यौं, त्यसकारण अब यो पास भइहाल्छ, त्यसकारण यसलाई रोकिदिउँ, नबजे बास नबास नरहे बाँसुरी होइन, त्यसमा उहाँले छु नि, यसकारण मैले के भने एउटा मात्रै मेरो अलिक फेरि दोहोऱ्याएर भन्छु, देश टुक्रिँदैछ भनेर हल्ला गर्नेहरू नै कतै देश टुक्राउनका लागि लामो षड्यन्त्रमा फस्नु भएको छ कि भन्ने मलाई लाग्छ मेरो यो पोखरेलजी। अहिले सुन्नुहोस् त, सबभन्दा ठुलो राष्ट्रवादको ठेक्का एमालेलाई परेको छ है, हिजो माओवादीलाई परेको थियो, कहिले काङ्ग्रेसलाई पर्छ, पालैसित यो छ नि टेन्डर छ नि परे जस्तो, राष्ट्रवादको टेन्डर सत्तामा जाँदाखेरि यो टेन्डर अर्काले पर्छ, प्रतिपक्षलाई पर्छ क्या टेन्डर, हिजो माओवादी भन्दै थियो राष्ट्रिय स्वायत्तको लागि यो गरे, एकैछिन सुन्नुहोस् न, म अलिकति स्मरण गराइदिन्छु इतिहास, माधव नेपालजी प्रधानमन्त्री हुँदाखेरि माओवादीले देश ठप्प बनाउँदै भन्दै थियो, त्यो विदेशीको इसारामा बनेको कठपुतली सरकार, राष्ट्रिय स्वायत्तको हामी अब रक्षा गर्छौँ भनेर सडकमा उसले आन्दोलन गर्थ्यो, आज तपाईँहरू सडकमा हुनुहुन्छ, हिजो त्यसो भन्ने प्रचण्डजी सरकारमा हुनुहुन्छ, तपाईँहरू भारतले बनाइदियो सरकार भन्नुभयो, यो खालको राम रमाइलो छ है तपाईँहरूलाई, देशको समस्या राष्ट्रिय स्वायत्तको कुरो त आफू सत्तामा जाने भर्याङ मात्रै छ, जनताको अगाडि आफूलाई राष्ट्रवादी देखाउने एउटा औजार मात्रै भएको छ, त्यो त त्यति त स्वीकार्नु, त्यसले कति नोक्सान हुन्छ गम्भीर भएर सोच्नुपर्छ, पहिलो कुरा त त्यसले ठुलो नोक्सान हुन्छ, हाम्रो मिन्जीले जुन कुरा राख्नु, पहिलो कुरा तिर्न जाउँ, मेरो प्रश्नतिर सिधा जाउँ, पहिले त उहाँले भनेको प्रश्न एमाले देश टुक्राउनुलाई चाहिँ बेस्ट इन्टरेस्ट काम गर्दैछ भने चाहिँ गम्भीर प्रश्न चाहिँ एबिसी, यो सरासरी गल्ती हो, जो यो राष्ट्र उहाँले बोलेका कुरा गल्ती हुन्, उहाँले सरासरी उहाँले बोलेका कुरा गल्ती हुन् र प्रायोजित ढङ्गले मलाई मिन्जीको मिन्जीको राष्ट्रवादप्रतिको मलाई शङ्का छैन है, मिडिया बोल्दाखेरि मलाई पनि बाध्यता होला है, पार्टीकोले गरिरहेको छ, पार्टी अध्यक्षले त्यसो गरिरहेको छ, त्यसै गर्नुपर्ने होला, त्यस कारण मिन्जीसँग मेरो एकदम ड्यु रेस्पेक्ट म रिस्पेक्ट गर्छु, म के मात्रै भन्छु भने अहिले जुन ढङ्गले किस्ताबन्दीमा विषय आएको छ, जुन ठाउँ प्रश्नै उठाएको छ, ए जनताको कुरा नेपाली कांग्रेस गर्ने, पाँच नम्बर जनताले के भने, पाँच नम्बर मधेसीहरूले के भनेको छन्, थारूहरूले के भनेको छ, त्यो देखिएको छ, त्यस कारण यो गलत फन गरेर एमालेलाई चाहिँ राष्ट्र टुक्राउन लागु भनेर भन्नु भन्छ, यसको बिउ रोप्नु उहाँहरू खोज्दै हुनुहुन्छ, यदि हामीले यो राष्ट्रको मुद्दा उठाएनौँ भने अरू नेपाली जनता त्यो राष्ट्रियताको मुद्दा उठाउनु छुट्छ, अनि सडकमा आएका एमाले मात्र होइन आम नेपाली जनता सडकमा आएको हुनाले अहिले त्यसको समर्थन एमाले अथवा जोसुकै राष्ट्रवादी बन्न पाउँछ बनोस् के, तर यतिखेर मात्र एमाले राष्ट्रवादको ज्वरो किन आयो सुन्नुहोस् त, हिजो दुई नम्बर प्रदेश यस्तै हुँदाखेरि उसलाई राष्ट्रवादको ज्वरो आएको थिएन नि, हामीले अहिले भनिसकेका छौँ त्यति बेला गल्ती भयो भनेर क्याटेगोरिकली, अहिले हामी कोहीले सच्याएर चाहिँ यसलाई संविधानलाई चाहिँ पुवाल पार्ने काम हामी गर्दैनौँ, अहिले चाहिँ कम्तीमा संविधान कार्यान्वयन गरिसकेपछि कालान्तरमा संविधान संशोधनै हुनुहुँदैन अथवा त्यसको चाहिँ हामीले अरू ढङ्गले सोच्नै हुँदैन भन्ने खालको कुरा होइन, अहिलेको मूल अहिले हाम्रो चाहिँ 74 साल
माघ 7 गते भित्र 3 वटा चुनाव गरेर चाहिँ संहिता कार्यान्वयन गर्नुपर्छ र संहिता भनेको उहाँको सीमाना मात्रै होइन म उहाँले बुझेछु यो संविधानमा के छैन समावेशिता छैन कि सामाजिक न्यायको सिद्धान्त छैन कि र यो समाजमा समाजवाद उन्मुख अर्थतन्त्रको व्यवस्थाको कुरा छैन कि र इन्क्लुसिभ समाजको परिचालन गर्ने कुरा छैन मानव अधिकार यी सबै अधिकार संविधानभित्र छ केवल केवल के कारण केवल संविधानमा के सीमाङ्कन यसो नभइकन हुँदैन भनेर मात्रै त्यही कुरालाई कराइरहेको छ अनि एमालेले चाहिँ यसलाई चाहिँ सदनलाई चाहिँ अवरोध खडा गर्यो भनेर प्रचार गरेर यसको अर्थ रहँदैन किनभने अहिले सीमाङ्कन प्रश्न अहिले उहाँले जबरजस्ती गरेर सदन प्रश्न पास हुँदैन म चुनौती दिन्छु अहिले उहाँले पास गरेर देखाउनुहोस् त हामीसँग पनि एक चाहिँ बढी कमान गर्छ हामी त गैर कानुनी ढङ्गले उसले भनिसकेको छ न्यायालयले भनिसकेको छ भोलि चाहिँ 274 धारा आकर्षित हुन्छ र भोलि त्यसलाई न्यायालयले बोल्नुपर्छ भन्ने कुरा आइसकेपछि अब मेरो गुरुको 12 टक्का भनेर चाहिँ त्यो कुरा चाहिँ जनसु पास पनि गर्नुपर्छ काङ्ग्रेस माओवादी केन्द्र सदनमा बसेर छलफल गरेर हामी 24 गतेलाई पेस गर्छौँ भनेर निर्णय गर्ने एउटा दोस्रो कुरा चाहिँ मैले के अरे प्रधान न्यायाधीशलाई मिलाइसके मैले प्रचार गरेर न्यायालय र कार्य व्यवस्थापिका शुद्ध अधिकार जुन खालको चाहिँ अपहरण गर्ने प्रयत्न वर्तमान सरकारले गरेको छ यो चाहिँ कुनै लोकतान्त्रिक मूल्य संवैधानिक मूल्यबाट पनि त्यो गलत कुरा चाहिँ उहाँले गर्दै हुन्छ त्यो गलत कुरामा नलाग्नु म हार्दिकतापूर्ण आग्रह गर्छु 24 गते तपाईँहरू संविधान संशोधन प्रस्ताव टेबल गराउनको लागि प्रतिबद्ध म यसो एउटा कुरा गरौँ होइन होइन सुन्नु प्रतिबद्ध भन्नाले पनि हामी यहाँ चाहिँ सुन्नु फुटबल टुर्नामेन्ट खेलिराखेका छैनौँ राजनीति गर्दैछौँ राजनीतिमा पनि कसैको मेजोरिटी पार्लियामेन्टमा छैन त्यसैले गर्दा सहमति सबैभन्दा उत्तम उपाय हो कङ्ग्रेस नेकपा माओवादी केन्द्र र सत्ता पक्ष अहिले पनि सहमतिको अवस्थामा छ यसैको कोसिसले हो त्यस कारण आनन्दजीसँग मेरो अहिले हार्दिकताका साथ अनुरोध उहाँका पार्टीलाई पनि के हो भने मुलुकमा हामीले निकास खोज्नु छ भोलि यो संहितामा कि त प्रवेश गर्नै हुँदैन थियो गरिसकेपछि भोलि विभिन्न हुन्छ जस्तो तपाईँलाई एक नम्बर उहाँले अघि अघि सुन्नुहोस् जबरजस्ती भनेको छैन प्रक्रियामा हामी जान्छौँ प्रक्रियामा जानै पर्यो होइन त्यस कारण अघि उहाँले भन्नुभयो फेल हुन्छ भने त झन् सजिलो नेकपा एमालेका लागि होइन फेल हुन्छ होइन फेल गर्न त्यही राष्ट्रघात हुन्छ संसदमा होइन उहाँहरूले अहिले गरिराखेको कुरालाई नै अन्तरिम आदेश माग गरेर उहाँहरू अदालत उहाँ नभनौँ उहाँ कोही मानिस गयो अदालतले के भनिदियो भने व्यवस्थापिका संसदमा छलफल गर्नुपर्नेमा सम्बन्धित छलफलभित्र प्रक्रिया नै प्रारम्भ नभइकन प्रवेश नै नगरिकन यसमा अन्तरिम आदेश जारी गर्नु नपर्ने भन्ने भाषा छ अब प्रस्ताव पास गरेको एउटा प्रस्ताव जुन छ नि त्यो पहाडको प्रस्ताव चाहिँ धारा 274 अहिले प्रदेश सभा छैन त्यस कारण त्यो गर्नु नाजायज होइन अदालतले के गरिदियो भने शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा संसदले गर्ने न्यायालयले गर्ने र कार्यपालिकाले गर्ने फरक फरक काम हो भन्ने त्यसको सिद्धान्त त बनाएको छैन त्यतापट्टि मलाई थाहा छैन होइन त्यो कुरा नगर अहिले प्रतिपक्ष होइन त्यसो भए त यो त महाभियोग त अब प्रधान न्यायाधीशमा नि आउनु पर्यो नि त होइन संसदमा त महाभियोग हुँदैन अविश्वास प्रस्ताव सिद्धिहाल्छ होइन यसमा कुनै घुमाउरु पर्ने बहस गर्नुपर्ने विषय छैन यदि नेकपा एमालेलाई प्रधान न्यायाधीशले प्रधानमन्त्रीको चाहिँ काने खुसीमा फस्नु भएको हो भन्ने लाग्छ भने प्रधान न्यायाधीशलाई महाभियोग ल्याए हुन्छ एक उहाँ किनभने महाभियोग ल्याउन उहाँहरू छलाङ मारेर आउन तयार हुनुहुन्छ यदि होइन प्रधानमन्त्रीले यस्तो असंवैधानिक काम गर्नुभयो भन्ने लाग्छ भने अविश्वास प्रस्ताव ल्याए भयो होइन भने कुन प्रस्ताव ठिक र कुन प्रस्ताव बेठिक भनेर रत्न पार्कमा छलफल गर्ने हो कि बानेश्वर चोकमा छलफल गर्ने हो कि संसदमा छलफल गर्ने हो त संसद चाहिँ बन्द गर्ने त्यसो भए हामी पनि भोलिदेखि के गर्नु पऱ्यो एमाले ओरतिर अनि अरू बाँकी दल सत्ता पक्ष अर्का पनि माइक फर्काएर अनि डिबेट गर्ने हो त यही खोज्या हो त्यो त होइन नि त त्यस कारण त्यो हो भने त जाउँ न संविधानको प्रक्रियामा जाउँ ऐन अन्तर्गत जाउँ व्यवस्थापिका संशोधन नियमावली अन्तर्गत जाउँ त्यो हो नि त्यसरी जान पर्यो नि हिम्मत भए प्रधान न्यायाधीशलाई मिलाएर सेटिङ मिलाएर भन्ने कुरो तपाईँले गर्नुभयो त्यसो हो भने नेकपा एमाले लोकतान्त्रिक र जिम्मेवार दल हो भने नेपाली जनताको अगाडि उसले प्रधानमन्त्रीको विरुद्ध अविश्वासको प्रस्ताव ल्याए हुन्छ पहिलो कुरा त मेन्जीले संविधान अविश्वास प्रस्तावमा 6 महिना पुग्छ भन्ने कुरा बिर्सिनुभयो त्यसको टाइम बाँकी छ अघि अविश्वास प्रस्तावमा प्रधानमन्त्री जानको लागि संवैधानिक ढङ्गले पनि
त्यो खालको ल्याउँछु भने त हुन्छ नि त्यसकारण त्यसको बारेमा प्रधानमन्त्रीले यति गैर संवैधानिक काम गर्नुभएछ हामीले ल्याउँछु भने यति गैर संवैधानिक यो संविधानलाई उल्लङ्घन गर्ने संविधानलाई कमजोर गर्ने संविधान कार्यान्वयन नगर्ने र मुलुकको लागि सामाजिक सद्भाव राष्ट्रिय एकता र अखण्डतामाथि घात आउने कुरा गर्यो भने नेकपा एमालेलाई जस्तो सुकै सङ्घर्ष गर्न पर्यो छुट्छ र हामी त्यो सङ्घर्ष गर्छौँ यो मुलुक म एउटा कुरा भन्छु संसद हामीले बनाउन सक्छौँ हामीले संविधान बनाउन सक्छौँ नीति र कार्यक्रम चाहिँ मुलुक हामीले बनाउन सक्दैनौँ त्यसले यो मुलुकलाई सौदाबाजी गर्ने खालको कुनै पनि छुट एमाले दिँदैन यो प्रश्न म भन्न चाहन्छु मेरो प्रश्न सामान्य जिज्ञासा के हो भने तपाईँहरूले एक अर्कोलाई जे आरोप लगाइरहनु भएको छ त्यो आरोप सत्य हो भने हामी लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्दैछौँ त्योपट्टि जाउँ प्रधानमन्त्रीले त्यस्तो खराब काम गर्नुभयो भने अविश्वासको प्रस्ताव ल्याउने हुन्छ त्यो प्राविधिक कुरातिर नअड्क्यौँ त्यो अर्को कुरा अहिले जुन तपाईँले अघि भन्नुभयो नि प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई मिलाइसकेर कुरा गरे भने बाहिर आइरहेको छ नि त होइन त्यो तपाईँहरूले केवल आफ्नो राजनीतिक फाइदाको लागि अरूलाई आरोप लगाउने हो भने पुष्टि गरेर यो देशमा लोकतान्त्रिक पद्धतिलाई संस्थागत हुने वातावरणमा कन्ट्रिब्युट गरोस् न त एमालेले यो अहिले मिडियामा आएको छ त्यसप्रति एमालेको ध्यान आकर्षण भएको छ यदि यस्तै खालको कुरा हो भनेदेखि उहाँले छलाङको कुरा यो संवैधानिक व्यवस्था नै हो त्यो संवैधानिक व्यवस्था अनुसार अगाडि बढ्नुपर्ने कुरा मैले छलाङ मैले मान्दिनँ हो किनभने छलाङको होइन कि त्यो पद्धतिसँग ढङ्गले जाने हो संविधानको व्यवस्था अनुसारै जाने हो त्यो उहाँ पनि जानुहुन्छ म पनि त्यसरी जाने हो ल ल मिनजी 24 गते तपाईँहरू संविधान संशोधन प्रस्ताव अगाडि बढाउँदै रहँदा एमाले विरोध गर्यो भने के गर्ने सुन यो कङ्ग्रेस होइन सरकारले संशोधनको प्रस्ताव अगाडि बढाएको छ छलाङ हुँदै हुँदैन किनभने महिना दिन त्यस विलम्ब भइसक्यो संसद अवरुद्ध गरेर मुलुकलाई बन्धक राख्न हुन्न भन्ने कुरामा सभामुख पनि प्रतिबद्ध हुनुहुन्छ सुन संविधानै बनाउन सक्ने संसदले ल्याएको प्रस्ताव गैर संवैधानिक हुँदैन सिद्धान्त त कहिले पनि हुँदैन हो आदेश पढाएको छु बुझेन काङ्ग्रेसमा होइन गजबले के बुझाएको छु म कानुनको पनि विद्यार्थी हुँ राम्ररी के बुझाएको छु भने संसद आफ्नो अनुकूल कदापि होइन संसदीय सर्वोच्चता कायम गर्नु पर्दछ र संसदमा प्रवेशै नगरेको विषयमा अदालतले बोल्न नपर्ने भनेको छ संसदमा पनि छलफलमा आऊ भनेको छ छलफलमा आऊ अनि संवैधानिक असंवैधानिक छलफलमा ल्याऊ पारित नगर भनेको म फेरि पनि भन्छु होइन किन होइन भने संसदीय अभ्यास कस्तो देखिन्छ भने यदि संविधान विपरीत प्रस्तावहरू मुलुकको अहितमा रहेको भन्ने कुनै प्रस्तावहरू रहेछ भने न्यायपालिकाले त्यसलाई खारेज गर्छ तर संसदले पास गर्ने कुरा भने रोकिँदैन त्यसकारण अब कार्यसूचीमा आइसकेको छ अब त्यो सरकारले टेबल गर्छ एमालेलाई केही दिन सायद मलाई लाग्छ विश्वासमा लिनका लागि सहमतिमा लिनका लागि राजनीतिक दलहरूले प्रयास गर्नुपर्छ एमालेले संकेत के गरेको छ भने अन्य तिनवटा प्रस्ताव चाहिँ अगाडि बढ्न दिने यो सीमाङ्कनको प्रस्तावलाई रोक्ने उहाँहरूका पनि केही गिभ एन्ड टेक छन् पोलिटिक्समा त्यो यहाँ भन्न मिल्दैन आनन्दजीले पनि नमिल्ला होइन केही कुरा के हुन्छ भने होइन केही राजनीतिक कुरा यस्ता हुन्छन् जुन तपाईँले 3 दिन अगाडि वा 3 मिनट अगाडि भन्नु भने झन् बिग्रन्छ त्यसैले अहिले मिल्न लागेको राजनीतिलाई मिलाउनका लागि नै गिभ एन्ड टेक हुँदैछ स्वाभाविक हिसाबले हुन्छ मलाई सोध्दै हुनु गिभ एन्ड टेक हुँदैछ यो गिभ एन्ड टेक संविधान सत्ताको कुरो मिल्दैछ होइन हामीले अहिले सत्तामा आएकै छैनौँ हामी सत्तामा आतुर पनि छैनौँ हामी सत्तामा जाँदैन जाँदैनौँ पहिलो कुरा हामी यो संविधान कानुनको लागि प्रतिपक्षको हैसियतले हामीले गर्नुपर्ने भूमिका हामी गर्छौँ र सरकारलाई हामी भनेका छौँ र फेरि दोहोऱ्याएर भन्न चाहन्छु यो सीमाङ्कनको प्रस्ताव सीमाङ्कनको प्रस्ताव फिर्ता लिने तिनवटा अरू प्रस्तावको बारेमा छलफल गरेर जाने हो तत्कालै निर्वाचन सम्बन्धी ऐन 4 ऐन चाहिँ बसेका छन् त्यसलाई पास गरेर जाने निर्वाचनको तिथि घोषणा गरेर यो संविधान कार्यान्वयन गर्ने र प्रदेश सभा गठन गरिसकेपछि फेरि यो सीमाङ्कनको विषय पनि त्यहाँभित्रको क्षेत्राधिकारभित्र पर्छ फेरि छलफल गर्ने अहिले आजै त्यसलाई चाहिँ हामी 24 गते यो उहाँहरूले उहाँहरू कसरी आउनुहुन्छ थाहा छैन म अनुमान त गर्दिन हामी जबसम्म त्यो सीमाङ्कनको प्रस्ताव सर्वोच्च अदालतको फैसला हुन्छ उहाँले फिर्ता लिनुहुन्न तबसम्म यो हाम्रो हामी उठिरहने त्यसो अवरोध खडा गरिरहने र तिनवटा प्रस्तावमा जुनसुकै प्रस्ताव ती तिनवटा प्रस्ताव राम्रा छैनन् मुलुकको हितको लागि छैन तथापि हामी संविधान अन्तर्गत भएर त्यहाँ छलफल गर्न दिन्छौँ सुन्नुहोस् त नेकपा एमाले अहिले मागे भनेको निर्वाचन हो निर्वाचन गर्नको लागि 2 विधेयक अहिले संसदमा दर्ता भएको छ अगाडि बढ्न पाएको छैन त्यो कार्यसूचीको नम्बर 1 राखिया छ निर्वाचन विधेयक महाअभियोग तपाईँले ल्याएको लोकमान सिंह कार्की विरुद्धको महाअभियोग तपाईँहरू माओवादी मिलेर होइन त्यो 2 छ कार्यसूचीमा 3 मात्रै तपाईँले विरोध गरेको 3 नै अन्तिमतिर छ संहिताको कुरो सीमाङ्कनको कुरो त्यसो भए त संसदमा कार्यसूची नम्बर 1 निर्वाचन सम्बन्धी विधेयक अगाडि बढ्न जा दिए हुन्छ 2 महाअभियोग तपाईँहरूलाई पनि चाहियो होला रातारात माओवादीसँग मिलेर ल्याउनुभयो काङ्ग्रेसलाई बाइपास गरेर चाहिएको होला
होइन सीमाङ्कनको प्रश्न भनेको पाँचतिरको छ, त्यहाँ मात्रै अवरोध गरे हुँदैन। मलाई कस्तो विडम्बना पनि लाग्छ, कस्तो दया पनि लाग्छ सरकारसँग, सरकार किन आत्तिएको होला। कम्तीमा त्यो निर्वाचनको विधेयकलाई सकेर संसदमा ल्याए पनि त उसले त सक्छ नि त हो, त्यसलाई कार्यसूचीमा त्यही ढङ्गले ल्याउने र त्यसलाई जोड्ने र एमालेलाई चाहिँ च्यापभित्र राखेर चाहिँ उसलाई चाहिँ आफ्नो कुरा मनाउनको लागि जुन खालको जबरजस्ती उहाँहरूले निर्वाचन र संसद सोहिराख्नु भएको छ, यो नै उहाँहरूको चुनावमा जान नचाहने, चुनावमा जान नचाहने सोच र संविधान कार्यान्वयन गर्ने सोचको ऊ हो। नेपाली कारण त यसो गर्दैन कि भन्ने लागेको थियो मलाई। पुनर्निर्माण विधेयक र पहिलाको संविधान संशोधनलाई एकचोटि च्याप्नु भएको थियो, त्यसै गरेर नि त अहिले हामीले च्यापेका थियौँ। उहाँले त्यो त्यो के अरे पुनर्निर्माण सम्बन्धी ऐन पास नगरेर चाहिँ सदन अवरोध गरेको म अहिले उठाउन चाहँदैन थिएँ, तपाईँले उठाइदिनु भएर मात्रै भने कति धेरै गरेर उहाँले डिप्यान्ड टेक्नोलोजी समयमा उहाँहरूले पास गर्न मान्नु भएन, पछि रोकिएपछि हामीले मानेनौँ होइन, दुबैले नमाने। त्यस कारण यो खालको यसको पोलिटिक्स गरेर चाहिँ नेपाललाई चाहिँ अत्यन्त धकल्ने, सरकारले मुलुकलाई अत्यन्त धकल्ने होइन, विपक्षलाई पनि विश्वासमा लिएर मुलुकलाई अवगति दिने काम जानुपर्छ। अहिले संशोधनको बखरा झुक्नु हुँदैन, यो संशोधन नभएदेखि मुलुकै नचल्ने, के अरे मधेसवादीहरू चाहिँ अधिकार विहीन हुने, संविधान संवैधानिक अधिकार प्रयोग नहुने भन्ने खालको चाहिँ गर्नु हुँदैन। सीमाङ्कनलाई अगाडि ल्याएर यो संविधान कारण नगरेर अस्थिरता खडा गर्ने काम नगरोस् भनेर म सत्ता पक्षलाई आह्वान गर्न चाहन्छु। सीमाङ्कन शब्द देख्ने बित्तिकै एमाले उठ्ने भयो संसदमा एउटा सिद्धान्त। सुन्नुहोस् न, काङ्ग्रेस माओवादीको सरकार किन अत्तालिएको छैन? अत्तालिएको छैन, अत्तालिएको छैन, तर एउटा सुशीलजी एउटा सन्देश जान जरुरी छ। अमुक जातिका अमुक पार्टीका अमुक नेताले मेचीदेखि महाकाली र वीरगन्जदेखि बेनीसम्मको अथवा चाहिँ मुस्ताङ हिमाल पारिका जिल्लासम्मको राष्ट्रियताको ठेक्का लिने जुन प्रवृत्ति बढ्यो, भोलि कसैले होइन होइन सुन त्यो गरेर सुन कसले के गरिरहेको छ र छोडिदिएको भनेको होइन, कसैले चाइनालाई खुसी पार्दा राम्रो हुने, कसैले इन्डियालाई खुसी पार्दा राम्रो हुने, होइन हामीले नेपाली जनतालाई खुसी पार्न बनाएको हो यो तपाईँले चुपो लगाएर घर बसे कि आमालाई कोही छिमेकीसँग पहिला गइन् भनेर तपाईँ गाउँभरि ढोल पिट्दै हिँड्नु भयो भने हुन्छ कि? गलत हुन्छ, गलत कुरा भन्दै हुन्छ मिन्जीले। मिन्जीको मुखबाट त्यस्तो कुरा आउँछ जस्तो लाग्दैन, त्यो एकदमै गलत गरिरहनु भएको छ। मुलुक मुलुकको आमा मधेसीले भनेको सम्मान गर्छौँ, हामीले आमा नै भनेर सम्मान गर्छौँ, तर उहाँले चाहिँ कम्तीमा आमा पहिले गएको भन्ने जस्तो गरिरहन्थे कुरा गर्छौँ। सुशीलजीले मर्यादित भरै बोल्दैछौँ कि, मेरो आग्रह के भने आन्दोलनकारी शक्तिले पनि कतैको कतै मागेका छैन, कसैले पनि यो देश कसैले हस्तक्षेप गरेर हस्तक्षेप हुन सक्ने अवस्था नि छैन। सुन यसका लागि सुन गरिसक्यो हो गरिसक्यो, तर सुतेको मान्छे उठाउन सकिन्छ? सुत्या जस्तो गरेर त उठाउन सकिन्न नि। त्यसमा अहिले के गर्छ यो देशमा? देश टुक्रियो भने ढोल पिट्ने काम चाहिँ को गर्दैछ? नेकपा एमाले गर्दैछ, टुक्रिने। त्यसो त संहितामै जानु भएन नि। एकछिनलाई भनौँ, कुनै सीमाना हाम्रो चिनसँग जोडिन्छ, कुनै सीमाना हाम्रो भारतसँग जोडिन्छ, पाकिस्तानसँग त जोडिन्न, प्रत्येक नेपाली जनता उत्तर के अरे हिमाल पारीका जनतादेखि लिएर तराईका, अब हिजो उहाँहरूले महेन्द्रवादी सोच भन्नुभयो, एक रूपबाट जानुपर्छ, हिजो तपाईँले यही सोच महेन्द्रवादी सोच भन्नुभयो, अब अहिले फेरि त्यसैमा जिद्दी गर्ने होइन। अब 24 गते आउन लाग्यो, 24 गते सडक के त्यहाँ भिडन्त गर्ने होला तपाईँहरू होइन भने त छिटोभन्दा छिटो हामीले समस्या समाधानतिर जानुपर्छ, किनभने हामीसँग छोटो समय छ। 2014 हामी के विश्वासमा छौँ भने एमाले संसदीय, हामी एमाले संसदीय पद्धतिमा आइसकेको पार्टी भनेर विश्वास गरेका छौँ, त्यसैले भिडन्त हुन्छ भन्ने कुरामा हामीलाई शङ्का लाग्दैन। हामी सदनभित्र भिडन्त गर्दैनौँ, अवरोध गर्छौँ, सडकमै गर्ने भिडन्त अवरोध गर्छौँ, सडकमा नै गर्दैनौँ। सडकमा जनता आएका छन्, जनताको भोइसलाई हामी संरक्षण गर्छौँ, त्यो आवाजलाई उठाउँछौँ। हुन्छ ल, आफू अनुकूल भयो भने त्यही कुरा राष्ट्रवादी, प्रतिकूल भयो भने राष्ट्रघाती हुने खालको प्रवृत्तिको नै अन्त्य गरौँ। आफू प्रतिपक्षमा रहँदा एउटा खालको कुरो र सत्तापक्षमा रहँदा अर्को खालको कुरो गर्ने जुन चरित्र छ नेपाली राजनीतिक दलको, त्यसको पनि अन्त्य गरौँ। राष्ट्रलाई जनतालाई बिचमा सोचेर राखेर एकचोटि कहाँनिर सहमति गर्न सकिन्छ भन्ने कुरो अलिकति फ्लेक्सिबल भएर सोच्ने गरौँ। म मन्त्री हुँदाखेरि चिनसँग र भारतसँग समुद्रीको सम्बन्ध राखेका छौँ, सन्तुलित सम्बन्ध राखेका छौँ, र कहिले पनि नेकपा एमाले भक्ति गान तपाईँ मन्त्री हुँदा मात्रै हुने होइन, सबैले त्यही गर्नु पऱ्यो कि, अरूले त्यो गर्ने खालको वातावरण बनाउनु पऱ्यो। त्यो त्यो गर्नको लागि तपाईँ जस्तो जल्दो नेताको योगदानको जरुरी छ, राष्ट्रलाई पुरा गर्नु। शुभेच्छा, समय दिनुभयो।
धेरै धेरै धन्यवाद धन्यवाद सुशील जी, एबिसी टेलिभिजन र सम्पूर्ण दर्शकलाई पनि धन्यवाद दिन्छु। दर्शकबिन, आज हामीले छलफल गर्यौं नेपाली कांग्रेसका नेता सांसद मिन विश्वकर्मा र नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री आनन्द पोखरेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।